चिकन है त चिकन यो चिकन हो ल हेर्नुहोस् यता चाहिँ यस्तो भइरहेछ बारबेक्यू है बारबेक्यू ल अब यो चाहिँ अन्तिम के भन्छन् यसलाई फिनिस्ड होइन है त यो अन्तिम भयो अब यो लास्ट लट है त ल है त अब चाहिँ तयारी भइसक्यो होइन यतातिर भुजासुजा पनि छ अनि यसलाई चाहिँ बदेल हो खास त अब यो ऊ हो सुँगुर नै हो अब यहाँ बदेल सदेल भन्छ नि होइन त्यस्तै हो यतातिर है त सुरु भयो है त अब जय पखेटा